यो बालुवाटारको सन्दर्भमा मैले धेरै पटक बोलेको छु, यहाँ धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। यसको निम्ति तिनवटा निकाय क्रियाशील हो, एउटा भूमि व्यवस्था मन्त्रालय हो, अर्को सिआइबी हो, अर्को अख्तियार हो। अब अख्तियार र सिआइबीले अब बयानसम्म गराउने, आरोपित व्यक्तिहरू संलग्न भएका व्यक्तिहरूको बयानसम्म गराउने कुराको निम्ति सयौँ सङ्ख्याका मान्छेहरूलाई बयान गराउँदाखेरि ढिलो भएको हो। हामी स्याट्टै लगेर फिर्ता भन्ने तयारीमै थियौँ, त्यसो भनिदा आज त प्रश्न उठिरहेछ। हामीले काम गर्छौँ, अदालतले प्रश्न उठाइदिएछ, सरकारले काम गर्छ राम्रो नियतका साथ काम गर्छ, अनि अदालतले प्रश्न उठाइदिन्छ। प्रश्न उठाइदिएपछि हाम्रा मेहनतहरू खेर गएका छन्। यो विषयमा कहीँ कतैबाट प्रश्न उठ्ने ठाउँ नरहोस्, सबै विधि पुर्याएर जाउँ भन्दा हामीलाई ढिलो भएको। म एकदम फ्रेङ्क कुरा भनिदिए, आज विधि पुर्याएर भोलि कसैले प्रश्न गर्न नसक्ने, सरकारले जे कारवाही गर्छ त्यो कारवाही एकदम कार्यान्वयनमा आउने गरी नै गरौँ भन्दाखेरि अलिकति ढिलो भएको मलाई लाग्छ। अब यसको निम्ति अब धेरै कुर्न पर्दैन, केही दिनमै यो एउटा रिजल्टमा आउने गरी अगाडि बढेको छ। र व्यवस्थापनको पाटमा पहिलोपटक हामीले भू उपयोग ऐन निर्माण गऱ्यौँ र त्यसमार्फत जमिनको वर्गीकरण गर्ने कुरा, भूमि ब्याङ्कको अवधारणा, भूमिको अधिकतम प्रयोगको निम्ति भूमि ब्याङ्कको प्रयोग एवं उत्पादकत्व वृद्धि गर्नको निम्ति त्यसको कन्सेप्ट हो। अर्को भूमि बजारको काम पनि यो भूमि ब्याङ्कले नै गर्नुपर्छ। भूमि बजार भनेको जग्गा किनबेच गर्न पऱ्यो भने कहाँ जाने, अहिले चाहिँ हाम्रो कुनै संयन्त्र छैन नि, लौन हो खोजिदेऊ भनेर खोजिदिने खालको कुरा हो। त्यस्तो सरकारी कुनै संयन्त्र बन्नुपर्छ, आफूलाई चाहिँदा कहाँ जाने, आफूले बेच्न पर्दा कहाँ जाने, लिन पर्दा कहाँ जाने भन्ने त्यस्तो कुनै निकाय हुनुपर्छ भनेर भूमि बजारको समेत काम गर्ने गरी हामीले भूमि ब्याङ्कलाई त्यो ढङ्गले विकसित गर्ने त्यो खालको सोचमा पनि